Yes. Right over. Sir, this one jari shakyo. Kamaun shakchu. Aile yesko yo alikati chai. Yo chikeko. Bhau karan garda bis pahilo cha. Aba yo bis hamile chai. Yesma. Ek thopo bisle chai. 12 inch bisle. एकजना 90 किलोको मान्छे चाहिँ गर्न सक्छ र हामीले यो सर्को है हामीले यसरी चाहिँ यो फ्रिज यस्तो जान्छ ल्यास अब यो फ्रिज जान्छ यो फ्रिज तपाईँको यसलाई चाहिँ अब यही दुईवटा ग्लास मात्रै छ यो डामबाट पनि गोमन सर्पको टोकायो विषालु सर्पको टोकायो भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ थम्न सक्नुहुन्छ र छिटोभन्दा छिटो उपचार जानुपर्ने हुन्छ अब अर्को कुरो मलाई मान्छेलाई सर्पले टोकिसकेपछि मर्नै गरेर बान्ने होइन यहाँ हेर्नुहोस् ब्यान्डेज कसरी गरेको छ म पनि यही सर्पले टोकेको बेला चाहिँ यसरी ब्यान्डेज गरेर चाहिँ म हस्पिटल पुगेको थिएँ यही तरिकाले चाहिँ ब्यान्डेज गरेर आदरणीय जन हाम्रा प्यारा आरा बुवा आमा दाजुभाइ दिदीबहिनी गर्मी आमा सर्पले टोक्दाखेरि सर्पबाट चाहिँ बच्ने पाएँ सँगसँगै तपाईँहरूलाई सर्पको विष कति मूल्यवान छ भनेर हामीले यहाँ देखाउन गइरहेका छौँ तपाईँहरूलाई केही छैन हामी सर्पको जनचेतना सँगसँगै कार्यक्रम लगायत चाहिँ यी सर्पका विष कति मूल्यवान हुने भएको हुँदाखेरि म तपाईँहरूलाई चाहिँ यहाँबाट निकालेर चाहिँ सर्प देखाउँदैछु अनि यो सर्पको विष तपाईँलाई निकालेर देखाउँछु Yes. Right over.
सेल्फ पीस पनि झरिसक्यो हेर्नुहोस् यसमा हामीसँग हेर्नुहोस् बिस बिस यहाँ छ यो बिस चाहिँ यति तपाईँको लगभग 50,000 बिस हो हामीले यस्तै यस्ता सर्भेहरू चाहिँ पाल्नु फार्मिङ गर्ने हो भने 100 पाल्नु भने हामीले 1.5 करोडदेखि 2 करोडसम्म चाहिँ वार्षिक कमाउन सक्छौँ अहिले यसको यो अलिकति चाहिँ यो छिप्केको भएको कारणले गर्दा बिस पहेँलो छ अब यो बिस हामीले चाहिँ यसमा एक थोपो बिसले चाहिँ 12 इन्ची बिसले एकजना 90 किलोको मान्छे चाहिँ मर्न सक्छ र हामीले यो सर्पको पाले बापत अथवा त्यसलाई चाहिँ संरक्षण गरे बापत यही सर्पले चाहिँ धेरै 10,000 मान्छे बच्छ यसमा चाहिँ तपाईँको 10 खालको चाहिँ दबाई पाउँछ हेर्नुहोस् नजिकबाट राम्रो क्लियर आएको छैन भने अझै पनि नजिकबाट लिन सक्नुहुन्छ प्रशस्त चाहिँ बिस झरेको छ र सर्पको बिस हो तपाईँको आइन अगाडि नै मैले देखाएँ त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै नजिकबाट चाहिँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ एकदमै हेर्नुहोस् यो चाहिँ यति बिसले 20,000 मान्छे बच्छ र यति बिस धेरै मूल्यवान बिस हो यसको एकदमै प्रभाव छ एकदमै बजार छ विदेशमा अब केही समय केहीसम्म साल पछाडि चाहिँ हामीले नेपालमै यो सर्पको बिसको चाहिँ बजार मार्केट आइसकेका छ हामीले नेपालमै यहाँ बिस चाहिँ घाम बनाउनको लागि चाहिँ हामी एकदमै भागि परेका छौँ अब म तपाईँहरूलाई चाहिँ यो सर्प राखेपछि देखाउँ फेरि यो सर्पको यो बिसको बारेमा चाहिँ बाट चाहिँ के अरे उद्धार गरेको सर्प हो एउटा मङ्गलबारीबाट एउटा चाहिँ अठ्याबारीबाट यो जुन सेतो खालको देख्नुभएको छ तपाईँले यो अठ्याबारीबाट हो जुन यो रातो देख्नुभएको छ यो मङ्गलबारी हस्पिटलको छेउबाट तपाईँले धेरै चाहिँ मङ्गलबारी यही पानीलाई म तपाईँलाई अब हेर्नुहोस् यो खाने पानी हो यसमा केही पनि छैन जब हामीलाई सर्पले टोकेर हामीले चाहिँ सर्प चिन्न सकेनौँ केही रात केही समयपछि मुखबाट चाहिँ फिच जाने गर्छ फिच जाँदाखेरि हामीले यसरी चाहिँ यो फिच यस्तो जान्छ ल हेर्नुहोस् अब यो फिच जान्छ यो फिच तपाईँको यसलाई चाहिँ अब यही दुईवटा ग्लास मात्रै छ ल हेर्नुहोस् मान्छेको मुखबाट चाहिँ अलिकति फिच जान थालेपछि अझै तपाईँहरूले पनि विश्वासका साथ चाहिँ यो चाहिँ विषालु सर्प रहेछ भनेर यो एकदमै छिटोभन्दा छिटो चाहिँ उपचार जानुपर्छ अनि त्यसमा धामी झाँक्री जडीबुटीतिर लाग्नुभयो भने फेरि हामी चाहिँ बाँच्न सक्दैनौँ बाँच्न सक्ने अवस्था हुँदैन तर जति बिस अहिले मैले यसमा झारेँ 7 भनौँ पुरापुरी 6 थोका यो 6 थोका बिसमा चाहिँ तपाईँको चाहिँ 1272 90 किलोको मान्छे चाहिँ 6 नै मर्न सक्छ यदि 6 थोका बिसले यस्तो बिस हो
र यो बिस भनेको चाहिँ न्युरोटोक्सिनले गर्दा चाहिँ शरीरको चाहिँ नसामा असर गर्छ। नसामा असर गरेपछि त्यसको प्रभाव कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कोइलीको टोकाइमा यसरी हेर्न सकिन्छ। यो सिन्धुली जिल्लामा, सिन्धुली जिल्लाको दुधौली गाविसको जितपुर भन्ने ठाउँमा मलाई यसरी टोकेको थियो। यो सर्पको चाहिँ तपाईँको चाहिँ यो दाँतका डामहरू, एउटा दाँत छ यहाँ, एउटा दाँत छ यहाँ, यो चाहिँ 2 सेन्टिमिटरको डिफेन्समा टोकेको थियो। यो चाहिँ छिटो दाँत यसरी चाहिँ कोप्रियो, यसरी गरेर टोकेको बेला यो जुन रगत बगेको भाग चाहिँ भागको दाँत चाहिँ छिटो निक्लियो। त्यो कारणले यो दाँत चाहिँ अलिक ढिलो निक्लिएको कारणले यसमा अलिकति बढी ढिलो भएको कारणले यसबाट बढी रगत निकाल्न पाएन। यसबाट चाहिँ पुरै रगत चाहिँ परेवाको काट्दाखेरि परेवाको रगतको सिर्का गए जस्तो चाहिँ गएको थियो। त्यस पछाडि म अनि तपाईँहरूले अझै पनि यस्तो यो डामबाट पनि गोमन सर्पको टोकायो, विषालु सर्पको टोकायो भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, थम्नाउन सक्नुहुन्छ र छिटोभन्दा छिटो उपचार जानुपर्ने हुन्छ। अब अर्को कुरो, मलाई मान्छेलाई सर्पले टोकिसकेपछि मर्नै गरेर बाँध्ने होइन। यहाँ हेर्नुहोस् ब्यान्डेज कसरी गरेको छ, म पनि यही सर्पले टोकेको बेला चाहिँ यसरी ब्यान्डेज गरेर चाहिँ म हस्पिटल पुगेको थिएँ। यही तरिकाले चाहिँ ब्यान्डेज गरेर चाहिँ हस्पिटल जाने हो। अब तपाईँलाई अर्को कुरो, मलाई जब 35 आधा घन्टा भनौँ 40 मिनटको उसमा चाहिँ मेरो कोखहरू घोच्न थाल्यो, घोचिसकेपछि मलाई भमिटिङ भयो। मलाई भमिटिङ हुँदाखेरि जसरी यो फिन्स छ त्यस्तै फिन्स मुखाएर चाहिँ गुजुजुजुजु गएको थियो। अनि मैले चाहिँ अब एकदमै हिम्मत हारेको थिइनँ, म धेरै गरेर चाहिँ म चाहिँ अनि बाँच्न सफल भएँ। त्यस पछाडि तपाईँलाई चाहिँ म अब अथवा 50 मिनटको हाराहारीमा म 98% मरेको थिएँ। तर मेरो हिम्मत के थियो भने म मर्नु हुँदैन, म नेपाली जनताको सेवा गर्छु, सर्पको बिचको एन्टिभेनम बनाउँछु, सर्पको बिचको एन्टिभेनम बनाउँछु, म चाहिँ नेपालमा नेपाली जनतालाई चाहिँ सेवा गर्छु, म मर्नु हुँदैन भनेर चाहिँ मेरो हिम्मत को साथ पनि थियो। र म आफै पनि एउटा सर्प विज्ञ भएको नाताले गर्दा म आत्तिन्न थिएँ। त्यो कारणले गर्दाखेरि म चाहिँ बाँच्न सफल भएँ। घोपामा आएर चाहिँ मलाई 56 भाग लाग्यो। यसरी जब हामीले चाहिँ 45 मिनटदेखि 1 घन्टासम्म भयो यस्तो विषालु सर्पले टोक्यो भने यो हाम्रो यो आकार हुन्छ। यत्रो टाइमसम्म नबस्नु होला कोही पनि। यस्तो जब यो आँखा हेर्न खोज्छु, म हेर्न जबरजस्ती बोल्न खोज्छु, म बोल्न मन लाग्दैन, आँखा हेर्न खोज्छु, आँखा हेर्न सक्दिनँ र बोल्न मन न, यो चाहिँ यो सर्पको चाहिँ भन्नुहुन्छ भने यो विष भनेको न्युरोटोक्सिन हो। यो नसाबाट जाने बित्तिकै चाहिँ नसाहरू चाहिँ सेलाउँदै जान्छन् र नसामा भएको रगत चाहिँ जमिन्छ। रगत जमिसकेपछि त्यस पछाडि चाहिँ अनि नसाहरू छोटि खुम्चिन्छन्। नसा खुम्चिसकेपछि चाहिँ यो आँखाको नानी भित्र जान्छ, यो जिब्रो तल जान्छ, बोल्न मन नलाग्ने, बोल्न नसक्ने अनि आँखा चाहिँ हेर्न नसक्ने। त्यो कारणले गर्दाखेरि यदि यो स्टेजमा चाहिँ पुगेपछि मान्छेलाई हतपत उस्तै मान्छेलाई बाँच्न अप्ठ्यारो हुन्छ र यो स्टेपमा पुग्न चाहिँ नपरोस् कसैले पनि। यसरी यो स्टेपमा पुग्नु हो भने बाँच्न सकिँदैन र हस्पिटलमा पुग्न बित्तिकै डक्टरले पनि मर्न त मर्या हुँदैन, तर पनि डक्टरले पनि उसले चाहिँ विभिन्न कारणले चाहिँ देखाएर यो मान्छे बाँच्दैन, हामी लिँदैनौँ भनेर हस्पिटलमा पनि लिन मान्दैन। अब त्यस पछाडि गएर तपाईँ यो चाहिँ घाउ, यो घाउ भनेको यो सर्पले टोकी गोमन सर्पले टोकिसकेपछि यो घाउ चाहिँ तपाईँको चाहिँ एकदमै अपरेसन गरे घाउ हो। यही घाउ यही यहाँ छ, यही घाउ हो। यो घाउ चाहिँ मैले 11 दिनको दिन चाहिँ पुरा पाकेको रहेछ, नसा कुहिएको रहेछ। त्यस पछाडि म अपरेसन गर्न यसो गर्दाखेरि यहाँ चाहिँ पोको पर्ने, यसो गर्दा यहाँ पोको पर्ने अनि हस्पिटलमा गएर 11 दिनमा चिर के अरे अपरेसन गर्दाखेरि तपाईँको चाहिँ झनै 1 लिटरभन्दा बढी चाहिँ पिपहरू गएको थियो। त्यही कारणले गर्दाखेरि प्रत्येक विषालु गोमन सर्पको टोकाइमा चाहिँ यस्तै नै इन्फेक्सन हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अब कतिपयले त चिर्दाखेरि हुन्छ भन्नुहुन्छ, चिर्नु हुँदैन।
अनि त्यसले चाहिँ नसा यसरी चिर्नु पनि हुँदैन, पोल्नु पनि हुँदैन, करेन्ट लाउनु पनि हुँदैन, चिसोले सेक्नु पनि हुँदैन, आगोले पोल्नु पनि हुँदैन। त्यो भयो भने के हुन्छ, चिरो भने अरू नसा काटिन्छ र ब्लडिङ बढी भएपछि त्यतिकै हाततिर पर्ने हो। अनि अरू फेरि त्यो पोल्न थाल्यो भने त्यो पोलेर चाहिँ आफूलाई मात्रै ढा हुने हो, त्यो पोलाइको र बिसको इन्फेक्सन र पोलाइको आगाको चाहिँ ढा हो भने झन् बढी भू हुन्छ, त्यसले गर्दाखेरि झन् साह्रो पर्छ। यो केही पनि गर्न नगर्नुहोला। म चाहिँ यो फोटो चाहिँ भन्छ भने म सिन्धुली जिल्लाको दुधौली गाविसमा म चाहिँ घर घरमा गएर चाहिँ मैले जनचेतनामूलक कार्यक्रम चाहिँ गरेको थिएँ। जुन दिनदेखि मलाई त्यहाँ सर्पले टोक्यो, अहिले मलाई त्यो ठाउँमा चाहिँ त्यहाँका चाहिँ शुभचिन्तकहरूले के भन्नुहुन्छ भने फोन गरेर, सर तपाईँलाई सर्पले टोकेपछि त यसपल्ट त सर्पले टोकेको छैन, अहिलेसम्म चार वर्षमा चाहिँ दुईजना टोकेर, नभए त्यो ठाउँमा चाहिँ दिनमा चाहिँ तिन चारजना टोक्ने, महिनामा एक दुईजना अथवा चाहिँ वर्षमा चाहिँ आठ दसजना नै सर्पको टोकाइबाट मर्ने मान्छेहरू। आज चाहिँ चार वर्षमा चाहिँ दुईजना टोक्यो अरे विषालु सर्पले, एकजना मर्यो अरे, एकजना चाहिँ हस्पिटल ल्याउन ढिलो भएर मर्यो, एकजना समयमा हस्पिटल आइपुग्दाखेरि मान्छे बाँच्यो। सकेसम्म हामीले के गर्नुपर्छ भन्दाखेरि, सर्पले टोक्यो चिने पनि नचिने पनि तपाईँलाई निढुक्क भएर चाहिँ हस्पिटल जानुहोस्, एकदमै छिटोभन्दा छिटो हस्पिटल जानुहोस्, केही पनि हुँदैन। तर हामीले धामी झाँक्री जडीबुटीतिर भन्न थाल्यौँ भने चाहिँ अनि एकदमै हामीलाई चाहिँ बचाउने सक्ने अवस्था हुँदैन, हामी चाहिँ अन्तिम स्टेजमा पुगिसकेका हुन्छौँ। अन्तिम स्टेजमा पुगेपछि हामीले बाँच्ने चाहिँ चान्स हुँदैन। त्यो कारणले गर्दाखेरि आदरणीय दर्शक जनसमुदाय, जहाँबाट जसले जहाँबाट जुन ठाउँबाट हेर्नुहुन्छ, यी हामीले चाहिँ बर्खायाममा चाहिँ सर्पबाट हुने घटना, अब यो फोटो भन्नुहुन्छ भने चाहिँ अलिकति म अब यो त्यति नदेखाउने नि, मेरो यो घाउ अपरेसन भइसकेपछि धेरैजनाले चाहिँ मलाई चाहिँ मेरा चाहिँ शुभचिन्तकहरूले चाहिँ मलाई पहिले सर्पले टोकेपछि पनि प्रेम विष्टलाई केही नहोस् भनेर चाहिँ हजारौँ मान्छेले चाहिँ बेलुका चाहिँ दियो बाल्नु भयो अरे, होइन मोमबत्ती पाल्नु भयो अरे, सुन्न बित्तिकै धेरै मिडियामा आयो, धेरै खबरहरू सुन्न बित्तिकै। अनि त्यस पछाडि म एघार दिनमा यो अपरेसन गरेपछि पनि उहाँले थाहा पाउनु बित्तिकै मलाई धेरैले फोन गर्नुभयो, कस्तो छ के छ भनेर, त्यतिखेरको फोटो हो। अब यो फोटो सायद तपाईँलाई घाउ पनि मैले देखाएँ, सबै कुरा देखाएँ। अब तपाईँलाई अब सर्पले टोकिसकेपछि पहिलो स्नेक बाइटको फर्स्ट ट्रिटमेन्ट कसरी गर्ने भनेर